त्यो कामीकी छोरी भनिराख्नु पर्दैन के म मान्छेको छोरी भन्नु पर्यो के त्यो कामीकी छोरी भनिराख्नु पर्दैन के म मान्छेको छोरी भन्नु पर्यो के जातको कुरा आयो अनि मैले सिधै भने म कामीको छोरी हो भनेर भने अनि त्यसो भन्ने बित्तिकै उहाँ एकछिन चुप्पो लाग्नु भयो कि बोल्दै बोल्नु भएन अनि मेरो साथीहरू पनि के गर्ने भएर नबोलिकन बसे अनि त्यसपछि उहाँले अन्कन आएर म पछि खबर गर्छु तपाईँको नम्बर दिनु न भनेर भन्नुभयो अनि मलाई त्यो हुन्छ नि एकदम नराम्रो लागिसकेको थियो तर पनि साथीहरूको अगाडि सबैजना थियो त्यो हुँदाखेरि मैले मलाई केही पनि फरक परेको छैन जस्तो एक्ट चाहिँ मैले गरिरहेको थिएँ तर मलाई एकदम चित्त दुखिसकेको थियो अनि मैले चाहिँ ठिकै छ के भन्छ अरे आउन मिल्ने कि नमिल्ने मेरो जुन साथी थियो नि मलाई रुम छ भनेर भन्ने ऊ साथीको नम्बर चाहिँ उहाँसँग थियो अनि उसलाई नै भनेर खबर गरिदिनु न मिल्ने कि नमिल्ने भनेर अनि हामी त्यहाँबाट फर्क्यौँ अनि केही समयपछि चाहिँ उहाँले फोन गरेर साथीलाई यस्तो यस्तो मान्छे पो ल्याउनु भएछ है मलाई त थाहा भएन बस्न मिल्दैन भनेर उसले उहाँले चाहिँ फोन गर्नुभयो कि अनि त्यो कामीकी छोरी भनिराख्नु पर्दैन के म मान्छेको छोरी भन्नु पर्यो के चाहिँ त्यो दलितैपन किन देखाउनु त्यतिको पढे लेखेको महिलाले एउटा चाहिँ नि बुझाएको महिलाले समाजबाट माथि उठिसकेको महिलाले म दलित हुँ म कामीकी छोरी हुँ यो हिंता बोध बोकेर हिँड्नु नै उसको गलत हो के उसले मैले उसको नबुझेको कुरा किनकि ऊभन्दा उसको जातिभित्र हेर्ने हो भने ऊभन्दा पिछडिएको चाहिँ नि मानिसहरू हुनुहुन्छ नि त अनपढ हुनुहुन्छ अशिक्षित हुनुहुन्छ बेरोजगार वर्गको हिसाबले त त्यो त अनपढ अशिक्षित बेरोजगारीहरू त ब्राह्मण परिवारमा पनि छ नि ब्राह्मण जातिमा नै छ नि हेर्नुहोस् ब्राह्मण हुने बित्तिकै सबैले पढ्न लेख्न पाएका छन् र ब्राह्मण हुने बित्तिकै सबै धनी छन् र छेत्री हुने बित्तिकै सबै धनी छन् र छेत्री र ब्राह्मण बिचको त जातिमा हेर्दाखेरि चाहिँ नि डिबेट रहेछ कसरी छ भन्नुहुन्छ भने छेत्रीको छोरीले ब्राह्मणसँग विवाह गरिन् भने ब्राह्मणको सन्तान चाहिँ नि छेत्रीको छोरीबाट ब्राह्मणको सन्तान जन्मियो भने उसले ब्राह्मण हुन पाउँदैन हाम्रो रीतिरिवाज कल्चर अनुसार हेर्ने हो भने तर हाम्रो हाम्रो चाहिँ नि पार्टीभित्र नेतागणहरूको हेर्नु पर्दाखेरि 52 नेताहरूले चाहिँ नि जनजाति चाहिँ नि केटीहरू बिहा गर्नुभएको छ नि चित्तै दुख्ने गरेर रूपा सुनारको चाहिँ आत्मामा आत्मसम्मानै घट्ने गरेर चाहिँ बोल्नु भएको चाहिँ छैन सम्मानित शब्दै बोल्नु भएको छ त्यति धेरै अपमानित गरेर चाहिँ बोल्नु भएको छैन ए दिदी के भयो म दिउँसो आएको थिएँ नि अनि त्यही त कोठाको लागि हजुर हजुर ए कोठाको लागि अब यसो भयो नानी हजुर मा छ होइन त्यही भएर नमिल्ने भयो कि नानी है नरिसाउ ल ए के रे दिदी हजुर मा छ त्यही भएर चाहिँ नि अब सबै के अरे ऊ गर्छ कि माने ए हजुर म हुँदाखेरि चाहिँ मतलब हाम्रो जातको मान्छेहरू बस्न नमिल्ने हामीलाई त केही छैन मालाई चाहिँ मिल्ने नि ए है नरिसाउ ल नानी ए ल हुन्छ दिदी हुन्छ अर्को छ भने यसो अब साथीभाइमा यसो सोध्यो होइन ए हुन्छ दिदी हुन्छ हुन्छ आउन तैँले कहिले चाहिँ आउन है हुन्छ दिदी हुन्छ अब मैले चाहिँ नि दलित देखिराख्नुपर्ने रूपा सुनारले चाहिँ मलाई छेत्री ब्राह्मण देखिराख्नुपर्ने त्यस होइन के मैले रूपालाई चाहिँ दलित देख्दिनँ नि त उसलाई एउटा पढे लेखेको सक्षम शिक्षित महिला देख्छु क्या मैले उसलाई दलित कामीकी छोरी यो देख्दैन मेरो आँखाले अब उनले मलाई छेत्रीकी छोरी बाहुनकी छोरी के देख्छिन् भने त अर्को कुरा उसको मानसिकता त्यो बुझाइको कमजोरी क्या बुझाइको कमजोरी चेतनाको कमजोरी भन्छु म त्यो किनभने उसलाई त अब हामी राज जेनेरेसनले त नि दलित देख्दैन देख्दै देख्दैन अहिलेको जेनेरेसनमा चाहिँ यो भेदभाव देखिएको छैन बालिका चाहिँ जसरी रिमा विश्वकर्मा हुनुहुन्छ नि कमेडी च्याम्पियन उहाँ सो होस्ट गरेर बसिराख्नु भएको छ उहाँले चाहिँ कस्तो हाइफाई लाइफ स्टाइल चाहिँ गुजारिराख्नु भएको छ उहाँले कहिले पनि उहाँ विवादमा आउनु भएन कसैले पनि उहाँलाई चाहिँ जेनरलाइज गर्नु भएन भएन उहाँ त दलित भनेर भनिएको छैन सरस्वती प्रधानले सबै कुरा बुझ्नु भएको रहन्छ रूपा सुनार शिक्षित हुनुहुन्छ रूपा सुनारको आमा बुवाले नि त सबै कुरा बुझ्नु भएको छैन नि छ त छैन नि त ल्याउने हो भने सिङ्गल केटा भयो भने कोठा पाउँदैन एउटा केटा आयो भने चाहिँ को को बस को हो भन्यो भने सिङ्गल केटा हो भन्यो भने कोठा पाउँदैन अब त्यो पनि त त्यो एउटा अब त्यसो भने रूपा सुनारले कसरी हेर्ने मैले पनि धेरै भोगेको छु कि यो समस्याहरू आउँदै गर्नु न नानी मेरो सासूआमा हुनुहुन्छ उहाँले मान्नु भएन भने समस्या होला नि त घरमा जातीय समस्या नभए अरू समस्या हुनसक्छ क्या उहाँहरू बिच पनि ठुलो र सानो जात हुँदो रहेछ दलितभित्र पनि ठुलो साना जातहरू हुने रहेछन् क्या अनि त्यो अब दमै ठुलो हो कि
विश्वकर्मा ठुलो हो कि नेपाली जातिलाई दमाई भन्छ क्यारे होइन अनि विश्वकर्मालाई कामी भन्छ क्यारे अब दमाई र कामी र कामीमा पनि कुन चाहिँ ठुलो जात सानो जात हुन्छ अनि त्यो सानो जातिमा उनीहरूले पनि व्यवहारी गर्दैन क्या त्यो त पुरानो कल्चर त त्यो छाप त छ नि त दलितभित्र पनि छ क्या क्षेत्रीय ब्राह्मणमा नि छ दलितभित्र नि छ तर नयाँ पुस्ताका नयाँ जेनेरेसनहरूले माया प्रीति माया प्रेम बसिसकेपछि त जसको इन्द्रबाबु चन्द्र आए पनि त रोक्नुहुन्न नि त माया प्रेम भएपछि दलित होस् बाहुन होस् जोसुकै होस् नयाँ जेनेरेसनका नयाँ पुस्ताहरूले होइन अब पुराना पुस्ताहरूले त ऊ अब छेत्रीको छोरीले बाहुनको सन्तान जन्मायो भने बाहुन हुन दिँदैन खस छेत्री हुन्छ खत्री हुन्छ पढे लेखेको दलित छ अनि आफूलाई दलितै सम्झिरहने त सम्झिनु भएन ऊ त पढाइ लेखाइ गरेर अगाडि बढिसकेको त एउटा चाहिँ अगाडि आएको आइसकेको मान्छे सशक्त मान्छे हो क्या दलित होइन नि ऊ होइन उसले चाहिँ नि कोटा खोजिरहनु पर्दैन ऊ सशक्त सक्षम भएर आइसकेको हुन्छ क्या बुझ्नुभयो नि ऊ गरिब होइन पढे लेखेर सक्षम भएर आइसकेको अगाडि आइसकेको बोल्न सक्ने गरेर खान सक्ने तागत एउटा चाहिँ नि आफूलाई चाहिँ नि सशक्त मानव बनाइसकेको मान्छे उसलाई दलित भन्न मिल्दैन उनी दलित होइनन् उसको मानसिकतामा दलित होला होइन तर उनलाई दलित भन्न मिल्दैन एउटा पढे लेखेको सशक्त महिला हुन् उनी उनीभित्र चाहिँ त्यो सोच उनी दलितको छोरी भएको कारण अझै म दलित हुँ कि भन्ने खालको अपहेलित भावना चाहिँ ऊ आफूले बोकेकी रहेछन् भन्ने कुरा एक किसिमको लघुतावास हजुर हो त्यस्तो बोकेको रहेछ छेत्री बाहुनभित्र नि हेपाई चेपाई पेलाइ छ नि के म हेपिएर बसेँ भने मलाई हेपे हेपे गर्छन् नि कामी कि छोरी भनिराख्नु होइन त्यो पनि होला तर छुवाछुतका विरुद्धमा चाहिँ लड्नै पर्छ म कामी कि छोरी हुँ मैले छोएको चल्दैन मैले छोएको खाँदैनन् मान्छेले भनेर यो पीडा बोकिरहनु पर्दैन क्या त्यतिको पढे ल्यायो मान्छेले भन्नु न पर्दैन नि मन लाग्नेले खान्छन् मन लाग्नेले ल रूपा सुनारले मलाई ल्याएर दिउँ त म खाइदिन्छु मेरो घर आएर सुत्ने हो भने मेरै कोठामा सुताइदिन्छु मैले मेरै खाटामा सुताइदिन्छु सँगै सुताइदिन्छु अङ्गला हालेर सुताइदिन्छु किनभने हामी नयाँ जेनेरेसनका नयाँ पुस्ता हौँ क्या होइन नयाँ पुस्ताले त त्यो भाव बोकिराख्दैन नि नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले प्रेममा देखिसक्नु भयो युवा नेत्री बालिका खड्का बालिकाजी यहाँलाई खपर नेपाली टिममा हार्दिक स्वागत छ हजुर धन्यवाद बालिकाजी अहिले चाहिँ एकदम कन्ट्रोभर्सिक रूपमा आइरहेको यो जातको कुराहरू आइरहेको छ यो जातको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ सर्वप्रथम तपाईँलाई म भन्न चाहन्छु कि तपाईँले दलितहरू भनेर त्यो दलित जातहरूलाई घृणा गर्नुहुन्छ या तपाईँले जात मान्नुहुन्छ कि मान्नुहुन्छ यति भन्नुहोस् अब हामी कम्युनिस्ट विचारधारा बोकेका मान्छेहरू हामी समाज परिवर्तनको लागि लागेका मान्छे हौँ हामीले समाजमा भएका विकृति विसङ्गतिकै विरुद्धमा लड्नुकै लागि भनेर हामी लागेका हौँ हामीले जातपात आदि इत्यादि यो कुराहरू हामीले मान्दैनौँ पहिलेदेखि नै अब हाम्रो कम्युनिस्ट पार्टी भनेको धेरै पुरानो पार्टी भइसक्यो त्यो जुन स्थापना भएको दिनदेखि नै हामी जातिवादी समाजमा भएका विकृति विसङ्गतिका विरुद्धको लागि लड्नै भनेर हाम्रो चाहिँ नि अभियान चलाउने एउटा पार्टी हो समाजलाई परिवर्तन गर्ने पार्टी हो त्यस कारणले गर्दा हामी म एउटा नेकपा एमालेको चाहिँ एउटा सशक्त नेत्री भएको कारणले गर्दा पनि मैले जातवादलाई मान्दिनँ भनेपछि तपाईँले भन्नु अहिले चाहिँ उठिरहेको छ नि दलितहरू भने चाहिँ उहाँहरूले भनिरहेको कुरा है हजुर तपाईँले खानुहुन्न र उहाँले छोएको त्यस्तो चाहिँ छैन अब हाम्रो पार्टीभित्र त धेरै जाति मिलेर बनेको पार्टी हो होइन हाम्रो चार जात 36 वर्णको पार्टी हो यो हाम्रोमा हाम्रो छेत्री बाहुन मात्रै छैन यहाँ त सबै जातिहरू छन् दलित छन् जनजाति छन् छेत्री ब्राह्मण छन् सबै छन् तर समाजको परम्परागत स्थितिलाई हेर्दाखेरि चाहिँ स्टेप बाई स्टेपका जातहरू छन् स्टेप बाई स्टेप चाहिँ नि तलमाथि भएका जातहरू छन् सबैभन्दा उच्च जाति भनेर ब्राह्मणलाई मानिन्छ हाम्रो संस्कार कल्चरले चाहिँ मान्दो रहेछ नेपाली कल्चरले चाहिँ होइन तर हाम्रो कम्युनिस्ट पार्टीभित्र त्यो कल्चर चाहिँ छैन दलितहरू भनेर तपाईँले भन्नुहुन्न भनिँदैन हजुर भनेपछि त्यसो भने अहिले रूपा सुनारले जुन एउटा कुराहरू उठाएको छ त्यसो भने रूपा सुनार चाहिँ 100% सही हो नि तपाईँको नजरमा रूपा सुनवार चाहिँ अब एक हिसाबले भन्नुपर्दा उहाँ सही नै हो अर्को हिसाबले भन्नुपर्दा गलत हो जबरजस्ती चाहिँ नि आफूले त्यो कामी कि छोरी भनिराख्नु पर्दैन क्या म मान्छेको छोरी भन्नु पर्यो क्या उसले चाहिँ त्यो दलितै पन किन देखाउने त्यतिको पढे लेखेको महिलाले एउटा चाहिँ नि बुझाएको महिलाले समाजबाट माथि उठिसकेको महिलाले म दलित हुँ म कामी कि छोरी हुँ यो हिंता बोध बोकेर हिँड्नु नै उसको गलत हो के
उसले मैले उसको नबुझेको कुरा, किनकि ऊभन्दा उसको जातिभित्र हेर्ने हो भने ऊभन्दा पिछडिएको चाहिँ नि मानिसहरू हुनुहुन्छ नि त, अनपढ हुनुहुन्छ, अशिक्षित हुनुहुन्छ, बेरोजगार वर्गको हिसाबले हेर्नु त त्यो त अनपढ अशिक्षित बेरोजगारीहरू त ब्राह्मण परिवारमा पनि छ नि, ब्राह्मण जातिमा नै छ नि। हेर्नुहोस् ब्राह्मण हुने बित्तिकै सबैले पढ्न लेख्न पाएका छन् र ब्राह्मण हुने बित्तिकै सबै धनी छन् र क्षेत्री हुने बित्तिकै सबै धनी छन् र क्षेत्री र ब्राह्मण बिचको त जातिमा हेर्दाखेरि चाहिँ नि डिबेट रहेछ। कसरी छ भन्नुहुन्छ भने छेत्रीको छोरीले ब्राह्मणसँग विवाह गरिन् भने ब्राह्मणको सन्तान चाहिँ नि छेत्रीको छोरीबाट ब्राह्मणको सन्तान जन्मियो भने उसले ब्राह्मण हुन पाउँदैन हाम्रो रीतिरिवाज कल्चर अनुसार हेर्ने हो भने। तर हाम्रो नेत्री हाम्रो चाहिँ नि पार्टीभित्र नेतागणहरूको हेर्नु पर्दाखेरि 52 नेताहरूले चाहिँ नि जनजाति चाहिँ नि केटीहरू बिहा गर्नुभएको छ नि, महिलाहरू प्रधानमन्त्री केपी शर्मा ओली उहाँले त जाति विवाद गर्नुभएको छैन। झलनाथ कमरेड हुनुहुन्छ, त्यस्तै भामदेव कमरेड हुनुहुन्छ, अरू अरू कमरेडहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि जनजातिहरू विवाह गर्नुभएको छ, इन्टरकास्ट विवाह गर्नुभएको छ होइन। अनि इन्टरकास्ट विवाहमा त उहाँहरूले त नि उहाँहरूबाट जन्मेको सन्तान इन्टरकास्ट विवाहबाट जन्मेको सन्तानलाई त मेरो सन्तान होइनस् म त 52 होइनस् यो आदि इत्यादि जातीय विभेदका कुरा त बोल्नु भएको छैन नि, समानताको कुरा बोल्नु भएको छ, समाज परिवर्तनको चाहिँ नि एउटा चाहिँ नि अभियान ल्याउनु भएको छ, मानवीय चाहिँ नि एउटा चाहिँ नि त्यो चाहिँ नि चरित्र समाजमा देखाउनु भएको छ भनेदेखि हामीले त यो जातीयताको विरुद्धमा र जातीय जुन चाहिँ नि यो खालको चाहिँ नि एउटा भड्काव छ जातीय भड्कावले चाहिँ नि समाजलाई चाहिँ नि एउटा चाहिँ नि विसङ्गतिको बाटोतिर डोर्याएको छ त्यसलाई त अब यो चाहिँ अरू नै देशमा भए पनि ठुलो द्वन्द हुनसक्थ्यो यतिखेर, तर नेपालीहरू अलिकति शान्त स्वभाव भएको कारणले द्वन्द भएको छैन, तर अलिकति आफ्नो चाहिँ डिप्लोमेटिक यसमा चाहिँ द्वन्दहरू भइरहेको छ। त्यो भएको हुनाले जसरी रूपा सुनारले यो इस्युलाई उठायो, अनि अर्को कुरा के एउटा डाइमेन्सन कसरी पनि आएको छ भन्दा फेरि रूपा सुनार भनेको चाहिँ अहिले थर्ड जेनेरेसन र उहाँको कन्फ्लिक्ट अथवा उहाँको चाहिँ विवाद भनेको चाहिँ थर्ड जेनेरेसन अथवा हजुरआमाहरू रहेछ नि त, अब के अरे चाहिँ सरस्वती प्रधानको आमाको समस्याले गर्दाखेरि त्यो समस्या आयो भन्ने कुरा पनि, उहाँ चाहिँ 90 वर्ष, अब रूपा सुनार चाहिँ 25-30 वर्षको हाराहारीमा हुनुहुन्छ भनेपछि यहाँ जेनेरेसनको चाहिँ ग्याप भयो। अब रूपा सुनारको एजको अथवा त्यही एउटा एज वर्गको चाहिँ एउटा युवाले उहाँलाई जातीय विभेद अथवा चाहिँ उहाँ दलित भएको कारणले चाहिँ कोठा दिन्न भनेको भए बा तपाईँले के भन्नुहुन्थ्यो, त्यसको विरुद्धमा लाग्नुहुन्थ्यो कि अथवा रूपा सुनारलाई चाहिँ तपाईँले चाहिँ साथ दिनुहुन्थ्यो, कसलाई साथ दिनुहुन्थ्यो? यस्तो छ, अब पुरानो अब 70 हाराहारी पुगेका 60 हाराहारी पुगेको चाहिँ नि एउटा चाहिँ नि मानव मान्छेहरूभित्र चाहिँ नि के छ पुरानो रूढिवादी सोच छ नि त अझै पनि छ उहाँहरू, किनकि त्यो कल्चरबाट आउनुभयो नि त, त्यो कल्चरबाट विकसित हुनुभयो नि त। अब हामीहरू भनेको रूपा सुनारको र मेरो उमेर लगभग एउटै नै हुनसक्छ होइन, अनि अब हामीहरू त एउटा चाहिँ नयाँ युगमा आइसकेका छौँ क्या, नयाँ सोच नयाँ परिवर्तन एउटा चाहिँ युगान्तकारी परिवर्तनको चाहिँ समयमा आइसकेका छौँ नि त। अब मैले चाहिँ नि दलित देखिराख्नुपर्ने, रूपा सुनारले चाहिँ मलाई क्षेत्री ब्राह्मण देखिराख्नुपर्ने, त्यो होइन क्या, मैले रूपालाई चाहिँ दलित देख्दिनँ नि त, उसलाई एउटा पढे लेखेको सक्षम शिक्षित महिला देख्छु क्या मैले, उसलाई दलित कामीकी छोरी यो देख्दैन मेरो आँखाले। अब उनले मलाई क्षेत्रीकी छोरी 52 छोरी क्या के देख्छिन् भने त अर्को कुरा, उसको मानसिकता त्यो बुझाइको कमजोरी क्या, बुझाइको कमजोरी चेतनाको कमजोरी भन्छु म त्यो, किनभने उसलाई त अब हामी राज जेनेरेसनले त नि दलित देख्दैन देख्नु जेनेरेसनमा चाहिँ यो भेदभाव देखिएको छैन बालिका जे जसरी रिमा विश्वकर्मा हुनुहुन्छ नि कमेडी च्याम्पियन उहाँ सो होस्ट गरेर बसिराख्नु भएको छ, उहाँले चाहिँ कस्तो हाइफाई लाइफ स्टाइल चाहिँ गुजारिराख्नु भएको छ, उहाँले कहिले पनि उहाँ विवादमा आउनु भएन, कसैले पनि उहाँलाई चाहिँ जेनरलाइज गर्नु भएन, उहाँ त दलित भनेर भनिएको छैन भने नयाँ जेनेरेसनमा त अथवा जोसकोमा चाहिँ अलिकति एकदम चेतना भएको छ अथवा मिडियामा भनेपछि यो चाहिँ आएको छैन भनेपछि रूपा सुनारले चाहिँ यो कुरा बुझ्नु पर्थ्यो कि जस्तै उहाँको कन्फ्लिक्ट भनेको चाहिँ थर्ड जेनेरेसन अझ हजुरआमासँग रहेछ, त्यही कारणले अब ठिकै छ पुरानो पुस्ताहरूले हामीलाई चाहिँ एक्सपेक्ट गर्दैन उहाँ रूढिवादी हुनुहुन्छ ठिकै छ नि त यो विषयलाई नउछालौँ भन्ने एउटा स्पेस ठाउँ थियो कि थिएन बालिका जी? अब सरस्वती प्रधानले सबै कुरा बुझ्नु भएको रहेछ, रूपा सुनार शिक्षित हुनुहुन्छ, रूपा सुनारको आमा बुवाले नि त सबै कुरा बुझ्नु भएको छैन नि, छ त छैन नि त ल्याउने हो भने बालिका जी यसमा स्पष्ट हुनुहुन्छ, सुनुवार होइन सुनार सुनार हो, सुनुवार भनेको चाहिँ यता राईतिर पर्दो रहेछ, मान्छेहरूले यसरी भनिरहेको छ
सुनवार भनिरहेको छ होइन, तर यसमा पनि स्पष्ट भयो नि त सुनार भनेर चाहिँ रूपा सुनारजी कुकुर हजुर भन्नुहोस् हजुर। अनि जस्तो अब पुरानो जेनेरेसन जस्तो रूपा सुनारकै बुवा मम्मीको कुरा गरौँ, अनि सरस्वतीकै सरस्वती प्रधानकै कुरा गरौँ, उहाँहरू अलिकति पुरानो पुस्ताको हुनुभयो भनौँ न, रूपा सुनारको बुवा मम्मी उहाँको रूपा सुनारले को सबै थोक बुझ्नु भएको छ त, रूपा सुनारको बुवा मम्मीले त सबै त बुझ्नु भएको छैन, उहाँहरूले पनि भोलि चाहिने गर्दै भन्दै जाँदा कुनै कुरामा कमी कमजोरी देखिएला होइन। पुरानो पुस्ता बुबा आमा सोसर त मान्छेहरू हो उहाँहरू भनेको, तर बोल्नै नहुने धेरै चाहिँ नि गाली गुलाउज अपशब्द त्यस्तो नमिठो कुशब्द चाहिँ नि त्यसरी चाहिँ नि चित्तै दुख्ने गरेर रूपा सुनारको चाहिँ नि आत्मामा आत्मसम्मानै घट्ने गरेर चाहिँ बोल्नु भएको चाहिँ छैन। मैले सुने सम्मानित शब्दै बोल्नु भएको छ, त्यति धेरै अपमानित गरेर चाहिँ बोल्नु भएको छैन। फेरि उहाँले भन्नुभएको छ सरस्वती प्रधानजीले भन्नुभएको छ कि आमाले गर्दा फेरि चाहिँ हुनुभएन, तपाईँ चाहिँ आउनुहोस् न कहिले काहीँ आउनुहोस् न भनेको छ अडियोमा, भनेपछि त्यहाँ चाहिँ गाली गलोज पनि छैन। मेरो घरमा आउँदैन आउनुहोस्, मैले छोको तपाईँले छोको म खाँदै खान्न यो आदि इत्यादि अपशब्द धेरै प्रहार त गर्नुभएको छैन नि त, उहाँभित्रको समस्या होला पुरानो पुस्ताले चाहिँ एउटा चाहिँ नि मानसिकतामा अर्कै खालको छुट्टै चाहिने एउटा शङ्कास्पद चाहिँ नि राख्नुभयो होला अर्को कुरा छ, तर त्यो सँगसँगै धेरै चाहिँ दुर्व्यवहार चाहिँ गर्नुभएको चाहिँ रहेनछ। भनेपछि रूपाजीले यो विषयलाई एकदमै उछालेर अलिकति समाजलाई चाहिँ आकर्षित बनाउनु खोज्या हो हजुर, होइन ऊ चाहिँ समाज परिवर्तनको विषयमा बोल्नुपर्छ ठिक छ, तर नभएका धेरै चाहिँ नि कुराहरूलाई चाहिँ बाहिर त्यो चाहिँ नि अनावश्यक व्याख्या गरेर चाहिँ बाहिर ल्याउनु हुँदैन। तर अर्को एङ्गलमा हेर्दा फेरि अब यसलाई चाहिँ यो अर्कै एङ्गलमा गइसक्यो होइन, तर उहाँको सरस्वती प्रधानको त्यो प्राइभेट प्रोपर्टिजको कुरा भयो, आफ्नो व्यक्तिगत सम्पत्तिको कुरा भयो, उसको घरमा मान्छे राख्ने यहाँ राख्ने क्षेत्र राख्नु बाहुन राख्नु दलित राख्नु जोसुकै राख्नु उहाँको कुरा हो हजुर। सरस्वती प्रधानले गुरुङ मगरलाई पनि नदिन सक्छ, नदिन सक्छ, म छेत्रीलाई नै नदिन सक्नुहुन्छ नि, किनकि मलाई अथवा उहाँको घरमा अरू कुनै समस्या हुनसक्छ, छेत्री बाहुनै राख्ने भन्ने पनि नहोला होइन, कारणवश जस्तो अब उहाँको सासु आमाले मान्नु भएन भने सक्यो कुनै प्राइभेट उहाँको चाहिँ नि त्यहाँ कुनै आउन पाउन राख्नुपर्ने होला त्यो कोठामा अथवा केही गर्नुपर्छ। त्यसो भए एउटा कुरा यसमा उठाइदिन्छ है, अब अहिले बालिकाजी एकदमै काठमाडौँको समस्या र जहाँ पनि समस्या, अब सिङ्गल केटा भयो भने कोठा पाउँदैन, अब सिङ्गल केटाहरूले आन्दोलन गर्ने एउटा केटा आयो भने चाहिँ को को बस को हो भन्यो भने सिङ्गल केटा हो भन्यो भने कोठा पाउँदैन, अब त्यो पनि त त्यो एउटा अब त्यसो भने रूपा सुनारले कसरी हेर्ने? मैले पनि धेरै भोगेको छु कि यो समस्याहरू कोठाको बारेमा चाहिँ, म पनि अब काठमाडौँमा सङ्घर्ष गर्दै जाँदाखेरिको क्रममा धेरै समस्या भोगेको छु, त्यस्ता त कति हो कति कोठाबाट निकालेको छु, हरेक कुरा भएको छ मेरो जीवनमा पनि, तर कसैको घरमा जबरजस्ती बस्नै पर्छ भन्ने हुँदैन क्या, जहाँ कोठा एउटा घरमा दिएन अर्को घरमा जाने खोज्ने एउटा चाहिने पोलाइटली हुने होइन, एउटा चाहिने मानवीय सोच मानवीय विचार भएका मान्छेहरूले राम्रोसँग दिनुहुन्छ, जहाँ कसैको घरमा समस्या छ भने त्यो समस्या भएको घरमा बस्दिनै पर्छ मलाई राख्नै पर्छ भन्ने यो चाहिँ यो अनावश्यक डिपी चाहिँ हामीले गर्नु हुँदैन। जस्तै अब सिङ्गल केटाहरूलाई चाहिँ बिहा गरेकै सही छ भनेर उसलाई चाहिँ छानबिन हुन्छ, त्यहाँ धेरै सोधपुछ हुन्छ, भनेपछि त्यो कुराहरू त छ नि होइन समाज सोसाइटीमा छ, त्यसैले चाहिँ बिग इस्यु गरेर चाहिँ अहिलेसम्म काहीँ पनि भइरहेको छैन, भनेपछि रूपाजीले यो विषयलाई चाहिँ धेरै यतिसम्म चाहिँ चर्को बनाउनु हुन्थेन भन्ने कुरा हो। त्यो चर्को बनाउनु पर्ने विवादस्पद खालको चाहिँ धेरै अपशब्द कुशब्द उहाँलाई दुर्व्यवहार चाहिँ त्यस्तो केही पनि रहेनछ, फेरि धेरै दुर्व्यवहार भएको भए हामी पनि जुरुक जुरुक उठ्थ्यौँ हो किन भनौँ, किन यत्रो विवाद गयो किन यसरी चाहिँ दुर्व्यवहार गरियो भनेर, उहाँलाई राख्न मन लागेन उहाँको घरमा सकियो कुरा के, त्यति मात्रै हो विषय। उहाँको घरमा मै छेत्री नै जाँदा पनि न राख्दिनँ भनेपछि त म अर्को घरमा कोठा खोज्दै हिँड्नु पऱ्यो नि परेन र, तर त्यस्तो खालको चाहिँ नि दुर्व्यवहारै चाहिँ त्यस्तो धेरै गरेको रहेनछ भन्नुपर्छ है। बालिकाजी अर्को कुरा जस्तै अब उहाँहरूले भन्नुभएको चाहिँ हामीलाई चाहिँ दलित भएको कारणले हेपिएको भनेर भनिरहेको छ, अर्को एङ्गलबाट मानिसहरूले चाहिँ एउटा आवाजहरू पनि उठाइरहेको छ त्यो, किनभने यो सोसियल एक्सपेरिमेन्टको कुराहरू आइरहेको भएको कारणले जनताहरू बोलिरहेको छ, युवाहरू बोलिरहेको छ, अनि सोसियल मानिसहरू पनि बोलिरहेको छ, एक्टिभिस्टहरू पनि बोलिरहेको अवस्था हो, भनेपछि जस्तो उहाँहरूको भन्छ नि उहाँले भन्नुभएको दलित उहाँ आफैले भन्नु भइरहेको छ, उहाँहरूकोमा त्यो एउटा किसिमको डिस्क्रिमिनेसन भेदभाव छ कि छैन तपाईँलाई थाहा छ?
त्यो भेदभाव त दलितभित्र मात्रै छैन कि क्षेत्रीय ब्राह्मण मल्लाईलाई पनि त्यो समस्या पर्छ सबैमा सबैमा छ क्या अब जस्तै नेवारहरूकोमा पनि कति पो रहेछ आज मैले बुझेँ नेवारहरूकोमा पनि मासु काट्नेहरूको छुट्टै एउटा जातहरू हुँदैछ स्टेप बाई स्टेप जातहरू छ कि यहाँनिर जस्तो क्षेत्रीय र बाहुन बिच पनि मैले ब्राह्मण केटासँग विवाहबारी गरेँ भने पुरानो कल्चरलाई मान्ने हो र पुरानै संस्कार संस्कृति रूढिवादीमा जाने हो भने बाहुनको सन्तान मैले जन्माएँ भने मैले जन्माएको सन्तान चाहिँ त्यो ब्राह्मण हुन पाउँदैन क्या कल्चर अनुसार जाने हो भने तर कानुनी रूपमा जाँदाखेरि त पाउँछ नि त कानुनी रूपमा जातीय विभेद गर्यो भने कानुन छ नि त तर कानुनै लाग्ने हदसम्मको चाहिँ दुर्व्यवहार गरेको छ भने कानुन लाग्छ त्यो कानुनै धेरै लाग्ने हदसम्मको त्यो यत्रो उसल उथल पुथलै ल्याउनु पर्ने के किन आकाश पातालै खस्यो भने जहाँको चाहिँ नि रूपा सुनारलाई त त्यत्रो दुर्व्यवहार चाहिँ परेको छैन है फेरि होइन सम्मानित शब्द बोल्नु भएको छ सम्मानित ओड बोल्नु भएको रहेछ बुझिन्छ नि त हामी मान्छे हौ क्या मानवीय चाहिँ एउटा भावनाले बुझ्नुपर्ने हुन्छ दुवै पक्ष दुईतर्फी हेरेर बुझ्नुपर्ने हुन्छ होइन त्यो कारणले गर्दा त्यो यसरी हेर्दाखेरि त्यस्तो अवसर मेरो घरमा आउँदैन आइज खाँदै नखा बस्दै नबस् यो भन्नुभएको छ आउँदै गर्नु न नानी मेरो सासूआमा हुनुहुन्छ उहाँले मान्नु भएन भने समस्या होला नि त घरमा जातीय समस्या नभने अरू समस्या हुनसक्छ क्या होइन ओ क्षेत्री मै क्षेत्री अथवा हजुर कोही जाँदाखेरि त्यो घरमा चाहिँ कोठा दिन्न भनेपछि जबरजस्ती मलाई दिनुहोस् दिनुहोस् भने उफ्रिन त मिलेन नि त सिङ्गल केटाहरूलाई त्यो चाहिँ नि दलितलाई मात्रै नभएर अरू जातिहरूलाई नै छ क्या कसैको घरमा समस्या हुन्छ नि त अनि म राख्दिनँ भन्न त पाउँछ क्या मान्छेले एउटा सोसियल कुराहरू उठिरहेको भएको कारणले हामीले यो शब्दहरू प्रयोग गर्नु परिरहेको छ होइन यो चाहिँ एउटा सोसियल एउटा कजको कारणले चाहिँ उठाइरहेको छ यसलाई चाहिँ अन्यथा नलिनु होला आदरणीय दर्शकवृन्द हामीले चाहिँ उठाइरहेको हामीले बोलिरहेको दलित शब्दहरूलाई मा चाहिँ अन्यथा नलिदिनु होला भन्न चाहन्छु र म आफै पनि एउटा चाहिँ यो जातहरू मान्दिनँ अब बालिकाजी जसरी एउटा विश्वकर्मा हुनुहुन्छ परिहार हुनुहुन्छ यो विश्वकर्मा र परिहार अथवा त्यसपछि फेरि अर्को एउटा चाहिँ छ फेरि त्यो छ उहाँहरूको विवाहबारी चल्छ हो उहाँहरू बिच पनि ठुलो र सानो जात हुँदो रहेछ दलितभित्र पनि ठुलो सानो जातहरू हुने रहेछन् क्या अनि त्यो अब दमै ठुलो हो कि विश्वकर्मा ठुलो हो कि नेपाली जातिलाई दमैँ भन्छ क्यारे होइन अनि विश्वकर्मालाई कामी भन्छ क्यारे अब दमैँ र कामीमा पनि कुन चाहिँ ठुलो जात सानो जात हुन्छ अनि त्यो सानो जातिमा उनीहरूले पनि विवाहबारी गर्दैन क्या त्यो त पुरानो कल्चर त त्यो छाप त छ नि त दलितभित्र पनि छ क्या क्षेत्री ब्राह्मणमा नि छ दलितभित्र नि छ तर नयाँ पुस्ताका नयाँ जेनेरेसनहरूले माया प्रीति माया प्रेम बसिसकेपछि त जसको इन्द्र बाबु चन्द्र आए पनि त रोक्नुहुन्न नि त माया प्रेम भएपछि दलित होस् बाहुन होस् जोसुकै होस् नयाँ जेनेरेसनका नयाँ पुस्ताहरूले होइन अब पुराना पुस्ताहरूले त ऊ अब छेत्रीको छोरीले बाहुनको सन्तान जन्मायो भने बाहुन हुन दिँदैन खस छेत्री हुन्छ खत्री हुन्छ भनेपछि त्यो पुरानो संस्कार संस्कृतिको कल्चरका कुरा भयो क्या पुरानो कल्चरका तर नयाँ जेनेरेसनले परिवर्तन चाहन्छ भने कानुन सम्मत छ नि त जातीय विभेद गर्न नपाउने भन्ने छ जातभात आदि कारवाही हुन्छ भने अहिले कारवाही हुन्छ हेर्नुहोस् होइन अनि त्यो त रूपा सुनारले नै उसको जातिभित्र दलितलाई डुम अथवा के उसको तल्लो जातिभित्र गरेन भने रूपालाई कानुन लाग्दैन र कानुन लाग्छ नि त होइन कसैले कसैलाई धनी गरिब कालो गोरो होचो अग्लो आदि इत्यादि भनेर हेपा प्रवृत्ति त गर्नै पाइँदैन मानवीय जीवनमा पाइँदै पाइँदैन क्या त्यहाँ कानुन लाग्छ क्या दलितै हुनु पर्दैन नि धनी गरिब बिच भेदभाव हुन्छ कालो गोरो बिच भेदभाव हुन्छ होइन ठुलो सानो बिच भेदभाव हुन्छ पदे के जिम्मेवारका कुरामा भेदभाव हुन्छ यो कुरा त गर्नै पाइँदैन नि हेप्ने चेप्ने पेल्ने भन्ने कुरा हुँदै हुँदैन दलितभित्र मात्रै नभएर मानव जीवनमा यो हुँदैन हेपाई चेपाई आदि इत्यादि त्यो दलितलाई भेदभाव गर्ने भने नि हेपेको त हो होइन तर जहाँ जहाँ मानवीय बाहुनले बाहुनभित्र नै हेप्चे हेपाई चेपाई गर्छ भने त्यहाँ पनि कानुन छ नि होइन छेत्रीले छेत्रीभित्र हेपाई चेपाइ गर्छ गरिब भन्छ तँ यस्तो भन्छ उस्तो भन्छ गलत दुर्व्यवहार गर्छ भने त्यहाँ कानुन छ नि किन दलितै हुनु पर्यो र पर्दैन नि तर हामी नयाँ जेनेरेसनका नयाँ पढे लेखेका युवाहरूले चाहिँ नयाँ तरिकाले सोच्ने हो फराकिलो ढङ्गले सोच्ने हो क्या अनि पढे लेखेको दलित छ अनि आफूलाई दलितै सम्झिरहने त सम्झिनु भएन ऊ त पढाइ लेखाइ गरेर अगाडि बढिसकेको त एउटा चाहिँ अगाडि आएको आइसकेको मान्छे सशक्त मान्छे हो क्या दलित होइन नि ऊ होइन उसले चाहिँ नि कोटा खोजिरहनु पर्दैन ऊ सशक्त सक्षम भएर आइसकेको हुन्छ क्या बुझ्नुभयो नि ऊ गरिब होइन पढे लेखेर सक्षम भएर आइसकेको अगाडि आइसकेको बोल्न सक्ने गरेर खान सक्ने तागत एउटा चाहिँ नि आफूलाई चाहिँ नि सशक्त मानव बनाइसकेको मान्छे उसलाई दलित भन्न मिल्दैन उनी दलित होइनन् उसको मानसिकतामा दलित होला होइन तर उनलाई दलित भन्न मिल्दैन एउटा पढे लेखेको सशक्त महिला हुन् उनीभित्र चाहिँ त्यो सोच उनी दलितको छोरी भएको कारण अझै म दलित हुँ कि भन्ने खालको अपहेलित
भावना चाहिँ ऊ आफूले बोकेकै रहेछन् भन्ने कुरा बुझ्यो। एक किसिमको लघुतावास हजुर हो, त्यस्तो बोकेको रहेछ किनकि अब त्यो बोक्नु पर्दैन क्या। म भन्छु ढुक्कले म मानव हुँ, म सशक्त एउटा महिला हुँ भनेर यसरी बाँच्नुहोस् भन्छु म चाहिँ। जसरी अब राजु परिवार हुनुहुन्छ, कसले राजु परिवार त्यस राजु परिवार जस्ता अब प्रकाश सपुतहरू जस्ता कस्ता कस्ता धेरै राम्रा रिमा विश्वकर्माको कुरा गर्नु हजुर, अनि कसले दलित भन्छ उहाँहरूलाई भन्छ त सशक्त आफ्नो चाहिँ क्षमता प्रदर्शन गरेर चाहिँ बाहिर आउनु भएको छ फिल्डमा, अनि आम जनसमुदायको लागि चाहिँ प्रभावित समाज परिवर्तनका चाहिँ कामहरू गर्नुभएको छ कसले दलित भन्छ भन्छ त भन्दैन। कोटा खोजिरहनु पर्ने परेछ र छैन नि त, क्षमतालाई गर्ने हो मान्छेले, क्षमतालाई दिने हो जिम्मेवारी भनेको जहाँ जुन कुनै ठाउँमा पनि। म पनि क्षेत्रीकी छोरी हुँ तर मेरो मसँग क्वालिटी छैन भने मलाई कसले जिम्मेवारी दिन्छ दिन्छ? मसँग क्षमता छैन भने मैले चाहिँ त्यो क्षमता अनुसारको काम गर्न सकिनँ, जुझारूपन मैले चाहिँ ल्याउन सकिनँ समाज परिवर्तनको लागि भने मलाई चाहिँ कसले जिम्मेवारी दिने हो र? मैले पनि त मेरो फिल्डमा काम गर्नै पर्छ, लाग्नै पर्छ, डट्नै पर्छ म क्षेत्रीको छोरी भए पनि। हो त्यस्तै रूपा सुनार पनि उनी दलितको छोरी हुन्, दलितको एउटा चाहिने परिधिबाट बाहिर निस्किनु भयो, पढ्नु भयो, लेख्नु भयो, सशक्त महिला बन्नुभयो, उहाँ सशक्त महिला हो, दलितको हीनता बोध बोकेर नहिँड्नुहोस् भन्छु म चाहिँ। अब पनि अब पनि अब रूपा सुनारले बरु चाहिँ एउटा डिस्क्रिमिनेसन भनेको अब पढाइबाट जुन चाहिँ उहाँहरूको भनौँ न समुदायहरू जुन चाहिँ अशिक्षित छ होइन, उहाँहरूले चाहिँ पढाइमा चाहिँ अलिकति अलिकति बाहिर ल्याएर चाहिँ अझै एक्सपोज गरिदिने विभेद बुझाउनु पर्यो के जातभात आदि इत्यादि यो केही पनि होइन है, हामी नै चाहिँ नि एउटा चाहिँ नि दलित यहीँ भाव बोकेर बसेका रहेछौँ तर केही पनि होइन रहेछ। यो संसारमा मानव बाहेक अरू जात हुने रहेछ, मान्छे हुने रहेछ, यहाँ दलित धनी गरिब आदि इत्यादि केही पनि होइन। हामीले हेपाई चेपाई अपेला नसहने होइन, अब हामी चाहिँ सशक्त मान्छे भएर निस्किने, सक्रिय भएर निस्किने, समाज परिवर्तनको लागि निस्किने, चेतनशील भएर निस्किने, समाजका विकृति विसङ्गतिका विरुद्ध लड्ने, समाजमा भए गरेका घटनाक्रमहरूलाई निर्मलीकरण गर्ने, हामीले सकारात्मक तरिकाले यो तरिकाले उहाँ चाहिँ बाहिर आउनुपर्छ। त्यसरी म दलित हुँ, उहाँ दलित हुँदा अर्को पनि अर्कोलाई पनि चित्त दुख्छ कि, त्यत्रो पढे लेखेको महिला त दलित हुँ भन्छ, हामी त के रहेछौँ अर्को दलितलाई सबैभन्दा तल गिरेर बसेको, दुःख पाएर बसेको, हेपेर बसेको, चेपेर बसेकोलाई चित्त दुख्छ नि त, दुख्दैन? तर त्यहाँ गएर बुझाउनु पर्यो हामी सबै मान्छे हौ, क्षेत्री बाहुनभित्र नि हेपाई चेपाई पेलाइ छ नि के, म हेपिएर बसेँ भने मलाई हेपे हेपे गर्छन् नि अझै त्योभन्दा त्योभन्दा डिजास्टर त अझै वर्गीय विभेद छ डिस्क्रिमिनेसन। हजुर हेर्नुहोस् त धनी गरिबको बिचमा बिचमा कति छ त्यो, धनीले जे गर्दै पनि भयो गरिबहरू चाहिँ खान मुस्किल छ। के क्षेत्री बाहुन सबै धनी नै धनी छन् र? छैन, गरिब पनि छन्। दलितभित्र सबै धनी नै धनी दलित छन्? छैन, केही एउटा चाहिँ नि धनी भएर राम्रो चाहिँ नि एउटा चाहिँ नि प्रोपर्टी कमाएर समाजमा निस्किसकेका दलितहरू छन् नि के, उहाँहरूले आफै अझै दलितै भनिरहने त सोचिरहने त सोच्नु भएन नि त्यस्ता कुराहरू के, समाज परिवर्तनको कुरा सोच्ने हो, आफूलाई खुसी साथ जिउन सिक्ने हो, त्यो दलितै भाव बोकेर बाँच्ने होइन के, हिंसा बोध बोकेर बाँच्ने होइन नि। कतिपय अवस्थामा अहिले आएर चाहिँ फेरि अर्को एङ्गलहरू पनि दिइरहेको छ कि जस्तै अहिले नेपालमा चाहिँ विदेशीहरूको प्रभाव बढी भएको कारणले नेपालीहरूलाई चाहिँ प्रयोग गरिरहेको भन्ने कुरा आइरहेको छ, यसमा तपाईँलाई चाहिँ कस्तो लाग्छ, हो कि होइन, होइन के छ लाग्छ तपाईँलाई? ए बाबा, नेपाली हामी नेपालमै बाँच्ने हो नि त होइन, विदेशी कुनै आएर विदेशी स्टाइल यो तरिकाले गर्नु पर्दैन, हामी पढाइ लेखाइ आदि इत्यादि छ नि त नेपालमा पनि, त्यो अनुसार परिवर्तन हुने हो नि त, विदेशीकै स्टाइलमा परिवर्तन हुनुपर्छ होइन। रुपाजीलाई चाहिँ कसैले जस्तै प्रयोग गरेको हो कि भन्ने आशंका गरिरहेको छ, त्यो हो वा होइन उहाँ आफै जान्नुहोस्, अब हामीले नि प्रत्यक्ष देखाएको छैनौँ, त्यही सुन्याभरमा चाहिँ यसो यसो गरे भन्छन् होइन, सुन्याभरमा प्रयोग भएको भन्न पनि मिलेन, त्यो उहाँ आफै जान्नुहुन्छ। तर त्यतिको पढाइ लेखेको महिला किन चाहिँ विदेशीको दबाबमा परिरहनु पर्यो, परेन नि त, अब त उहाँ चेतनशील हो क्या, पढाइ लेखाइ आदि इत्यादि पत्रकारिता सारा कुरा होइन के छ होला उहाँको आफ्नो पार्टको। बालिकाजी हजुर, सरस्वती प्रधान पनि आफैमा 60 वर्षको हुनुहुन्छ, उहाँलाई 3 दिन यो हिरासतमा राख्यो थुन्यो भनेर भन्नु तपाईँलाई कस्तो लाग्यो? ए बाबा, सरस्वती प्रधान पनि त अब उहाँहरू श्रेष्ठ भनेको जातीय उसमा तलै जनजाति नै हो, अलि रूपा सुनारभन्दा अलिकति माथिको जाति त होला नि बिचरा होइन, उहाँमा पनि त्यति धेरै विचार त छैन नि बिचरा, सामान्य विचार जस्तो जानेछ त्यस्तो बोल्नु भयो नि त उहाँले, उस्तै पऱ्यो भने चाहिँ रूपाजी जतिकै पढेको पनि छैन होला, छैन त्यत्रो पढाइ लेखाइ पनि छैन, उहाँ त सामान्य गृहिणी हो बिचरा, घरभन्दा बाहिर निस्केको पनि छैन, समाज बुझेको पनि छैन होला सायद, घरियासी काम मेलोमेसो त्यतै गृहिणीको काम के हुन्छ भन्नु न, बच्चा जन्माउने, घरका काम गर्ने, श्रीमानको स्याहार गर्ने, यस्तै यस्तै त्यो भित्रको परिधिको महिला न हो उहाँ पनि, त्यत्रो बुझाएको फ्राकिलो एङ्गल बोकेको महिला त होइन नि, त्यति गर्दा पनि उहाँले चाहिँ सबै बोल्नु भएको छ, सिस्टै
बोल्नु भएको छ है, अपशब्द बोल्नु भएको छैन, दुर्व्यवहार बोल्नु भएको छैन. कसैले त त्यस्तो फेरि अबुझले नै त घरमा पाइला टेक्दा पनि किन टेकिस् भनेर दुर्व्यवहार गरिदिन्छ अनि उहाँलाई त त्यस्तो गर्नुभएको छैन नि. उहाँ तिन दिन हिरासत बस्छना बस्छ, तपाईँलाई कस्तो लाग्यो? गलत सही कि गलत थियो? तर उहाँले त्यत्रो हिरासतै बोल्नु बस्नुपर्ने खालको चाहिँ बोल्नु भएको रहेछ, फेरि बोल्नु भएको थिएन. तर गलत हो यो उहाँ चाहिँ त्यो चाहिँ हो फेरि, किनकि त्यो उहाँलाई सम्मानित छ, ओढो नै बोल्नु भएको छ है. म उहाँ सुरु रूपा सुनारले म आफै ए कामीको छोरी यस्तो यस्तो बोल्नु भएको छ, अलिक एटिट्युड जस्तो लाग्यो है त्यो चाहिँ. त्यो कामीकी छोरी भनिराख्नु होइन, त्यो पनि होला, तर छुवाछुतका विरुद्धमा चाहिँ नि लड्नै पर्छ. म कामीकी छोरी हुँ, मैले छोएको चल्दैन, मैले छोएको खाँदैनन् मान्छेले भनेर यो पीडा बोकिरहनु पर्दैन क्या त्यतिको पढेले मान्छेले भन्नु न, पर्दैन नि. मन लाग्नेले खान्छन्, मन लाग्नेले ल रूपा सुनारले मलाई ल्याएर दिउँ त म खाइदिन्छु, मेरो घर आएर सुत्ने हो भने मेरै कोठा सुताइदिन्छु, मैले मेरै खाता सुताइदिन्छु, सँगै सुताइदिन्छु, अङ्गला हालेर हालेर सुताइदिन्छु. किनभने हामी नयाँ जेनेरेसनका नयाँ पुस्ता हौँ क्या, होइन नयाँ पुस्ताले त त्यो भाव बोकिराख्दैन नि, बोक्दैनन् क्या. अब बस्न दिन्न त्यही त, बस्न दिन्न त नआइज यो अपशब्द भएको कारणले त्यही तरिकाले त्यो गलत तरिकाले प्रस्तुत हुनुभएको भए त लाग्छ, गलत हो नि त. गलत तरिकाले प्रस्तुत हुनुभएको छैन, सामान्य सभ्य भाषा शैली प्रयोग गरेर मेरो घरमा समस्या छ तपाईँ होइन अरू कोही पनि राख्दैन अथवा भन्ने हिसाबले बोल्दाखेरि त त्यसलाई कानुनी रूप लानुपर्ने अवस्था देखिँदैन क्या. सभ्य सम्मान सहित बोल्दा त त्यो गर्नु पर्दैन नि. कसै घरमा कोठामा दिन मन लागेन, दिन सक्यो क्या, अर्को घरमा जाने कोठा कोनी राम्रोसँग भएन गयो त्यही हो. बालिकाजी अन्ततिर अब त्यसो भने रूपा सुनारको गल्ती कि सरस्वती प्रधानको गल्ती, कसो गल्ती छ? गल्ती चाहिँ यहाँ अब उहाँले चाहिँ नि अलिकति त्यो आफूलाई दलित देखिरहनु पनि गल्ती हो. अब सरस्वती प्रधानले चाहिँ अब उसको घरमा कोठा दिन मन लागेन, सक्यो यति कुरा हो क्या. यसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ त्यस्तो त्यो केही होइन. उहाँको घरमा कोठा दिन मन लागेन भनेपछि मेरो घरमा नि त अब मैले बाहुन नै आएछ भने पनि मैले कोठा दिन भने त बाहुनले किन दिनुहोस् भन्नु पायो र पाएन नि. मैले दुर्व्यवहार गरेँ, अपशब्द बोलेँ, किन आएस मेरो घर भने त्यति बेला औँलो ठडाउन पाइयो. तर सामान्य तोडहरू बोल्दाखेरि किन औँलो ठडाइराख्ने क्या, सामान्य कुरालाई विकराल किन बनाउने क्या. त्यसो भने तिरलाई पहाड बनाएर चाहिँ नि पपुलरिटी भएर केही हुनेवाला छैन क्या. त्यसो भने रूपा सुनार चाहिँ सुनारले यो कुरो विषयलाई चाहिँ ओभर एक्जाजरेट अझै ओभर एक्सपोज गरे हो, एकदमै त्यो हुन्छ नि आफूलाई अलिकति हिंताबोध चाहिँ नि राख्नु भएको रहेछ, त्यो दलित हुँ भन्ने खालको त्यो राख्नु भएको रहेछ. त्यो राख्नु नराख्नुहोस् भन्न चाहन्छु आफूलाई त्यो दलित, किनकि तपाईँ पढे लेखेको सक्षम महिला हो, भोलि तपाईँलाई छेत्री बाहुनले नि मन पराउन सक्ला हो कि भनौँ, अथवा राम्रो पुरुषहरूले मन पराउन उहाँलाई कति उहाँकै कति साथीहरू छन् अरू जातका, अरू जातका राम्रा राम्रा सभ्य पुरुषहरूले मन पराउन सक्छन् त्यत्तिको पढे लेखेको महिलालाई हो कि भन्नु न. अनि म दलित हुँ भनेर सङ्कुचित भावना बोकेर भयो त भएन नि. संसार चलाउनु को लागि त फराकिलो हुनु पऱ्यो नि होइन, फराकिलो भएर जिउने हो क्या. सङ्कुचित घेराइभित्र म गलतै त भन्दिनँ, तर अलिकति सङ्कुचित सोच चाहिँ आफूले म दलित हुँ भन्ने चाहिँ अलिकति हिंताबोध कता कता राख्नु भएको रहेछ त्यति हो. मलाई म चाहिँ उहाँहरूलाई गलत चाहिँ हो भन्दिनँ, तर जातीय उत्पीडनको कारणले गर्दा म दलित हुँ भन्ने खालको चाहिँ अलिकति पाल्नु भएको रहेछ मनभित्र एउटा भावना त्यो कुण्ठा, तर त्यो नपाल्नुहोस् अब भन्न चाहन्छु कि. किनभने त्यो विभेद हेपाई चेपाई भन्ने छेत्री बाहुनमा पनि हुन्छ, हामीले के कतिले हेप्या छन् कतिले पेला छन् त्यस्ता हिंताबोध पालेर हिँड्ने त भन्नु न, हाँसेर हिँड्नु पऱ्यो, हाँसेर जिउनु पऱ्यो नि. त्यस्ता विभेद भनेका हुन्छन्, जातमा नि हुन्छन्, माथिल्ला जातमा नि हुन्छन्, तल्ला जातमा नि हुन्छन्, तर आफूले आफूलाई स्ट्रङ बनाउनु पऱ्यो. त्यो अबको नयाँ जेनेरेसनहरूमा चाहिँ यस किसिमको भेदभाव त तपाईँले देख्नु अब देखे अब लगभग हुँदैन नै, किनभने कानुनी रूपमा नि छ भेदभाव गर्न पाइँदैन भन्ने कुरा. नयाँ जेनेरेसन भनेको अब नपढ्ने अनपढ जेनेरेसन भनेको त अबको जेनेरेसन हुँदै हुँदैन, शिक्षित जेनेरेसन आउँछ. किनभने अब जताततै स्कुल कलेज खोलेको छ होइन, बाबुआमा शिक्षित हुनुहुन्छ, अब छोराछोरी शिक्षित हुँदै आउँछ, नयाँ युग आइसक्यो, नयाँ परिवर्तन आइसक्यो. त्यो कारणले गर्दा यी अनि कानुनी रूपमा यही चाहिँ नि लेखिसकिस संविधानमै आइसक्यो, छुवाछुत गर्नु हुँदैन भन्ने कुरा अब यो बिस्तारै चाहिँ नि यो हट्दै जान्छ भने अब चाहिँ यो वर्गीय रूपाजीहरू लगायतका सबै युवाहरूले वर्गीय विभेदको रूपमा चाहिँ अझै मिलेर लड्यो भने झन् राम्रो होला. वर्गीय विभेदले गर्दाखेरि भोलिको त शिक्षा क्षेत्रीले दलित बिहा गर्नुभएको छ, बाहुनले नि दलित बिहा गर्नुभएको छ, त्यही बाहुन जातिभित्र छेत्रीको छोरीले जन्माएको बच्चा त आफ्नो सन्तान ठान्दैन, त्यस्तो छ नि त. त्यो त मानसिकता हो क्या,
त्यो मानसिकता कस्तो छ उसको, पुरानो कल्चरकै ढाँचामा छ भने पुरानै अनुसार जान्छ उसले, विभेदमै जान्छ। नयाँ जेनेरेसन, नयाँ युग, नयाँ परिवर्तन आइसक्यो भन्ने हिसाबले आफ्नो मानसिकतालाई डेभलप गरेको छ भने उसले भेदभाव गर्दैन क्या। त्यस्तो भनेपछि अब शिक्षाहरूमा पनि जस्तै उहाँले भनेको दलितहरू भन्नुभएको छ शब्द, शिक्षामा चाहिँ जोड्दै होइन त, शिक्षामा चाहिँ जोड्दै हो भने हामी दलित होइनौँ। अब भेदभाव छ, दलित यो भेदभाव हुँदाखेरि, दलितको भेदभाव हुँदा अथवा जुनसुकै प्रकारका जाने भेदभाव, छुवाछुत आदि इत्यादि जगन्ने खालको हुँदाखेरि त कानुन छ नि त, होइन, कानुन बोल्छ नि त, गर्न हुँदैन नि त भन्ने छ नि त, हो त्यो अनुसार चल्नुपर्छ। अनि रूपा सुनारले त्यत्रो के अरे, त्यो सरस्वती र रूपा सुनार बिचको चाहिँ त्यत्रो धेरै कानुनी प्रक्रिया चाल्नुपर्ने आदि इत्यादि त्यस्तो धेरै चाहिँ छैन है, त्यहाँ फेरि छैन। रूपा सुनारले नै बुझ्नुपर्छ त्यत्तिको पढे लेखेको महिलाले क्या, आफूलाई म दलित हुँ भन्ने हिँड्दाबाट त्यो दलित त्यहीँभित्र भएको अलिकति त्यो तुसलाई चाहिँ बाहिर निकाल्नुपर्छ, फालिदिनुपर्छ क्या, म दलित होइन, म पढे लेखेको सक्षम महिला हो नि भन्नेतिर जाने हो क्या। हस् बालिका जी, यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, नमस्कार।